नमस्कार। हाम्रो सङ्गीत कक्षा चलिरहेछ र अलङ्कारको कक्षा लगभग सकियो। त्यसमा एउटा बाँकी छ, त्यो हो अलङ्कार। सबै प्याटर्नहरूको अलङ्कार 4 गुणमा गर्ने। 1 गुण र 2 गुणमा त भइसकेका छ। तिनीहरूको आकारको पनि सिरिज भइसकेको छ। आकारको एपिसोड भइसकेको छ। आज म तालको बारेमा कुरा गर्छु। आजबाट हामी तालमा प्रवेश गर्यौं। त्योभन्दा पहिला तालमा प्रवेश गर्नुभन्दा पहिला म के भन्न चाहन्छु भन्दा, सङ्गीतमा सुरको पहिला धेरै हामीले तयारी गर्नुपर्छ। सुरमा स्केलहरू हुन्छ, ती स्केलहरूको अध्ययन गर्नुपर्छ। सुरमा पक्का भइसकेपछि तालमा जाने हो। सुरमा प्र्याक्टिस धेरै गरिसकेपछि ताल पनि बुझ्नुपर्छ। किनभने हरेक सङ्गीतमा हरेक प्रकारका शास्त्रीय सङ्गीत भए, सुगम सङ्गीत भए, पप सङ्गीत भए, अर्को इभन मेटल सङ्गीत र अर्को ऱ्याप सङ्गीतमा पनि तालको आवश्यक पर्छ। त्यहाँ पनि सुरको त आवश्यक पर्छ। तर त्यो कुन प्रकारको सङ्गीत हो त्यतातिर हामी नजाउँ। हाम्रो सङ्गीत, तर मैले भन्न खोजेको, जोड दिन खोजेको, जुनसुकै सङ्गीतमा तालको आवश्यक पर्छ। तर त्योभन्दा पहिला सुर हामीले पक्का गर्नु छ। अब क्वेसन आउँछ, सुर कसरी पक्का गर्ने? त्यो त हामीले अलङ्कार दिइसकेको छौँ। अलङ्कार गर्ने, सङ्गीत योग गर्ने, सादेखि मध्य सादेखि तार सासम्म ती साहरूलाई 5-5 मिनट सुन्नुभयो? ती साहरूलाई, ती स्वरहरूलाई 5-5 मिनट। यो अहिले तानपुरा बज्दैछ नि, यो तानपुरा सँगै राखेर एउटा स्वरलाई 5 मिनट, मध्य सादेखि तार सासम्म। आरोहमा पनि स्वरहरू माथि चढ्ने क्रम भन्छ आरोहलाई। माथि चढ्ने क्रम कसरी भन्दा, तिनीहरूको पिच इन्क्रिजिङ अर्डरमा बढ्छ। सा रे ग, यो भोक, यो चाहिँ पिच बढिरहेछ। सा रे ग म प ध नि सा, सा प
फरक पाउनुभयो नि। सा रे, साबाट रेमा फरक छ। पिच अलिकति बढेको हुन्छ। सा रे ग म प ध नि सा, सा नि ध ध प म ग रे सा। यिनीहरू प्रत्येक स्केलहरू हुन्। अब अङ्ग्रेजीमा पनि त्यही हो, सालाई सी स्केल भन्छन्। मैले भने अस्ति सी स्केल डाउनलोड गर्नुभयो। डाउनलोड कुन स्केल डाउनलोड गर्नुभयो? सी स्केल डाउनलोड गर्नुभयो कि सी शार्प स्केल डाउनलोड गर्नुभयो कि ए शार्प स्केल? त्यो डाउनलोड गरेर यसरी अहिले यहाँ जसरी बजेको छ त्यसरी एउटा ब्लुटुथ लिएर मोबाइलबाट ब्लुटुथ कनेक्ट गरेर यसरी बजाएर खाने मुखलाई जुगाले छेक्छ। यदि तपाईँ सङ्गीत गर्न चाहनुहुन्छ भने तपाईँले गर्नुपर्छ, मोबाइलबाट ब्लुटुथमा कनेक्ट गर्नु पर्यो। अनि त्यसमा नेटमा त सबै दिएको छ स्केलहरू, त्यसका तानपुराहरू। सङ्गीत त्यतिकै हुँदैन, तानपुरा डाउनलोड गर्नुपर्छ। तानपुरा डाउनलोड गरेर त्यो स्केल त्यहाँ राखेर अनि त्यो गाउनुपर्छ। सप्तकका स्वरहरू। सप्तक किन भनियो भन्दा 7 स्वर छ। 7 स्वरलाई नै सप्तक भनेर भनिएको। सप्तरङ्गी भन्छन्, 7 रङ। सप्तर्षि भन्छौँ, 7 ऋषि। त्यस्तै सप्तक 7 स्वर। यो स्वरदेखि अर्को स्वर मलाई ल्याइदिनुहोस् तपाईँ। छ कुनै अर्को स्वर? छैन। सरी। र यो 7 स्वरमा हो जम्मा एक्टिभिटी गर्ने। हामी पढ्छौँ नि, एदेखि जेडसम्म पढ्छौँ। पहिला त हामी भन्छौँ आहा कति सजिलो, एदेखि जेडसम्म 26 वटा त छ। तर अब पढिँदै जाने क्रममा चाहिँ के हुन्छ, डिक्सनेरी आउँछ, यत्रो बढे मानको डिक्सनेरी आउँछ। यत्रो डिक्सनेरी के को? एदेखि जेडसम्मको। त्यो एदेखि जेडसम्मको थोरै शब्द हुन्छ त्यहाँ। सङ्गीत त्यस्तै हो। सादेखि निसम्म स्वरबाट नै सबै संसारमा सङ्गीत त्यही बनेको छ। रियाज गर्नुपर्छ। सालाई पनि छोड्नु हुँदैन। सङ्गीतलाई सालाई पनि छोड्नु हुँदैन, रेलाई पनि छोड्नु हुँदैन। अब म त सेकेन्ड इयरको पो त, म त फोर्थ इयरको पो त, म त उस्ताद पो त भनेर त्यो सारेगम गाउन छोडियो भने अनि सङ्गीतले अनि उस्ताद के को उस्ताद त हुँदैन। त्यस्तो मेहनत गर्नुपर्छ। र अब तालको कुरा गरौँ। अब सुरको कुरा गरेँ मैले। यो सुरको सबैमा काम हुन्छ। हार्मोनियम ट्युनिङ गर्नु पर्यो भने पनि यो स्वरको जानकारी हासिल गर्नु पर्यो। त्यसका क्लासहरू पनि आउँछ। अब तबला सेट गर्नु पर्यो भने पनि तबलाको पनि ट्युनिङमै हुन्छ। सी स्केलमा हो कि ए शार्प स्केलमा हो कि सी शार्पमा हो कि, सबै के हुन्छ भन्दा मान्छेको स्वर, मान्छेको स्केल, बाजाको स्केल, तबलाको स्केल, हार्मोनियमको स्केल सबै एउटैमा मिलाइन्छ, एउटै स्केलमा। अनि झमझम गजल गीत राग गाइन्छ।
र अब तालको कुरा गरौँ। यी सबै पक्ष मिलेपछि राम्रो सङ्गीत। अब सङ्गीत भनेको अब यो सङ्गीत 5 मिनटको सङ्गीत गीत भन्छौँ नि हामी। गीत अलिकति कुरा बुझौँ। यो फिल्मी गीत, आधुनिक गीत अनि 5 मिनटका ती लोकगीत, यी चाहिँ के हुन् भन्दा यिनीहरू शास्त्रीय सङ्गीत हदै सिकेर पारङ्गत भइसकेपछि ताल हदै सिकेर अप्टिमम पोइन्टसम्म सिकेर म्याक्सिमम पोइन्टसम्म सिकेर आफू पारङ्गत भइसकेपछि अनि अभ्यास स्वरूप अनि त्यो एउटा राम्रो सुरिलो चिज मान्छेलाई पस्केर मानिसहरूलाई मनोरञ्जन दिने चाहिँ गीत हो। अब स्थायी हुन्छ गीतमा पहिलो अन्तरा, दोस्रो अन्तरा हुन्छ। गजलमा भन्छौँ हामी मतला भन्छौँ हामी, मक्ता भन्छौँ, अन्तिम हरफ मक्ता। उर्दू शायरीहरू हुनुहुन्छ धेरै, उहाँहरूले धेरै गजल क्रिएसन गर्नु भएको छ। अब नेपालमा पनि धेरै साहित्यकारहरू हुनुहुन्छ राम्रो राम्रो। अस्ति भर्खर हाम्रो रत्न शमशेर थापाज्यूको निधन भयो। सबै कुरा त्यसकारण सुरमा यो सुर कसरी बनाउन सकिन्छ, सुरलाई ज्यादा सुनेर सुर कहाँ चल्दैछ त, सुर कसरी एकबाट अर्को सिफ्ट हुँदैछ, यस्ता कुराहरूको नलेज। अनि सबै कुनै गीतको लागि ट्युनिङ गर्दा त्यो गीतको सबै स्केलमा एकुरेट करेक्ट बसेको छ कि छैन त, यस्ता नलेजहरू थाहा पाउनको लागि पनि सुरको आवश्यक पर्छ। सुर जानिसकेपछि ताल हामीलाई आवश्यक पर्छ। अब सङ्गीतका इतिहास कुरा गर्दाखेरि पहिला अब तालको विकास भएको थिएन। पहिला त सुरकै पनि विकास भएको थिएन। पछि खोजी नीति हुँदै आयो, इन्भेन्सन हुँदै आयो, डिस्कभर वाद्यवादनहरू इन्भेन्सन हुँदै आयो अनि सुरको डिस्कभर भयो। तिनीहरूलाई स्केल दिइयो, स्केल नामाकरण गरियो। किनभने स्केल अब पहिला यसरी प्रयोग भए, एउटा टिन बज्दा तिखो आवाज आयो, नाङ्लो बज्दाखेरि भद्दा आवाज आयो, पानी बज्दाखेरि एक किसिमको आवाज आयो, झर्ना खस्दाखेरि एक किसिमको आवाज आयो। यी यस्ता साउन्ड, जब साउन्ड यो चाहिँ के छ नि मेकानिजम, यो साउन्ड मेकानिजम चाहिँ यस्ता कुराहरू आए। अब यी चिजहरूलाई चाहिँ अब प्र्याक्टिकलमा ल्याउनु पर्यो। अनि त्यसकारण मान्छेले त्यो साउन्डसँग त्यो साउन्ड म्याच गराउन थाल्यो। अब यसरी म्याच गराउँदै जाँदाखेरि के आयो त भन्दा यो मान्छेमा चाहिँ एउटा यो डिस्कभर आयो क्या, सुरको विकास गर्नुपर्ने रहेछ। अब यो पोइन्टलाई चाहिँ सा अनि यो पोइन्टलाई रे भनेर एउटा मापदण्ड बन्यो, लेभल बन्यो। यसरी चाहिँ अब सुरको विकास हुँदै गयो। यो विकास एक वर्षमा, एक महिनामा, एक दिनमा भएको होइन, वर्षौं शताब्दी नै लागेको छ। विकास भएको छ। धेरै उस्ताद सङ्गीतका प्रखर विद्वानहरूले, सङ्गीतका विद्वानहरूको पनि पछि चर्चा आउनेछ क्लासहरूमा। उहाँहरूले धेरै आविष्कार, खोज नीति गरेर स्वरहरू बनाउनु भएको छ। स्वरहरू बनाएर स्वरहरूको समूहद्वारा राग बनाउनु भएको छ। हामीलाई थाहा हुँदैन, हामी त यहाँ गाउँछौँ। अब सिन्धु मल्लले गाउनु भएको छ, कहाँ हो कहाँ
कहाँ हो कहाँ जीवनको किनारा नछुटाऊ दैव मेरो नछुटाऊ दैव मेरो बाँच्ने सहारा कहाँ हो कहाँ जीवनको किनारा निरेगा रे मागा रे पारे निरेगा सा निरेगा रेगा रेगा निरेगा रे निरे सा निरेगा गा रे गा मा रे रे पा पा मा मा धा धा पा मा धा नि नि सा नि रे सा नि सा सा नि धा पा मा धा नि धा पा मा गा नि रे गा मा पा रे सा। अब यो राग यमनमा छ त्यो सिन्धु मल्लले गाउनु भएको धुन हामीलाई थाहा हुन्छ तर यो रागमा छ भन्ने कुरो राग यमनमा छ। यस्ता अरू पनि छन् त्यो चर्चा अर्को कक्षाहरूमा गर्नुपर्छ। सा नि धा पा मा धा नि नि रे गा नि रे सा नि रे गा गा रे गा मा गा रे गा नि रे गा मा पा रे रे सा। राग यमन धेरै प्र्याक्टिस गर्नुपर्छ र अब यो रागहरू आउँछ यो सुरहरू अलङ्कार सिद्धेपछि तिनीहरूको क्लासहरू आउँछ। यो एउटा सानो उदाहरण हो। अब तालको कुरा गरौँ। हाम्रो क्लास त मुख्य क्लास त तालको। आज 3 तालको बारे थोरै कुरा गर्छु। यो ताल किन आवश्यक पर्छ भन्दाखेरि जस्तो एउटा उदाहरण दिन्छु म। सुर चाहिँ किताब हो भने ताल चाहिँ ब्याग हो। अब तपाईँ स्कुल जानुहुन्छ भने त्यसै त्यो किताब त तपाईँ हातमा च्यापेर त जानुहुन्न। हातमा च्यापिन्जाल त्यो असुरक्षित हुन्छ, त्यो राम्रो लाग्दैन हेर्दा। मान्छेले परबाट हेर्दा किताब च्यापेर ल्याएछ, झोलामा ल्याएको भए राम्रो हुन्थ्यो नि भन्नाले त्यो किताब चाहिँ एउटा आकार भएको झोलामा ट्याक्क हाल्छौँ नि हामी। राम्रो देखियो, किताब पनि जोगियो, संरक्षण भयो। त्यस्तै सङ्गीत पनि के भने सुर छ। अब सुर हामीले गाउने बजाउने स्वर तिखारिएर राम्रो भइसकेपछि अब तालमा जानु पर्यो हामी। ताल भनेको एउटा आकार, निश्चित फ्रेम, निश्चित एउटा फ्रेम, निश्चित मात्रा बोकेको त्यो एउटा फ्रेम हो। र त्यो फ्रेममा हामी त्यो एउटा फ्रेम सेट गरेर एउटा माइन्डमा त्यो फ्रेम सेट गरेर हामीले अनि त्यो सुरलाई त्यो आकारमा हामीले गाउने। जस्तै 3 तालमा 16 मात्रा हुन्छ। त्यो 16 मात्राको फ्रेममा नलेजमा त्यो 16 मात्राको त्यो अब हामीलाई सङ्गीत गीत गायो सक्यो हिँडो गायो गायो हिँडो होइन। त्यसमा धेरै त्यसकारण त्यसको स्टडी धेरै किन पर्छ भन्दा अब ताल आउँछ, तालको गणित हुन्छ। अनि त्यो तालको गणित 1 देखि 16 मात्रामा कुन मात्रामा उठाउने, कुन मात्रामा गीत खतम गर्ने,
कुन मात्रामा हामी स्टप हुने अथवा त्यहाँ कहाँ ब्रिज म्युजिक कतिमा बजिरहेको हुन्छ, यी कुराहरू। अनि हामीलाई सिक्न यही कारणले हामीलाई सङ्गीत सिक्नु परेको। नभए त गीत गायो गायो, ताल बेगर गायो गायो, हिँडो हुँदैन त्यसरी। तालमा गाउनुपर्छ, मापदण्ड छ नि त, लेभल छ नि त, तालमा गाउनु पर्यो। अब 3 ताल यस प्रकार छ। 3 तालको एक गुण भनौँ अथवा यसको ठेका भनिन्छ, हामी शास्त्रीय भाषामा ठेका भनिन्छ, एक गुण। अब यसलाई चाहिँ म पहिला नम्बर सिस्टमले म यो भन्छु है। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 र यो 16 बिटको यो ताल हो। अब यसमा अब कतिवटा यसमा यो चाहिँ के छ भने यसमा यो 16 मात्राको ताल 3 ताल हो र यो तबलामा बज्ने 16 मात्राको ताल हो 3 ताल। र यसमा 4 विभाग हुन्छ। अब कसरी 1 2 3 4 एउटा विभाग हो त्यो फर्स्ट पार्ट भनेको। एउटा सम्झिनुस्, एउटा 4 कोठाको स्कुल छ, त्यो पुरा एउटा स्कुल चाहिँ 3 ताल हो भने त्यो 4 कोठामा 4 वटा कोठा छन् यसका, यो सम्झिनु पर्यो। एउटा स्कुल चाहिँ 3 ताल हो अनि त्यो स्कुलको कतिवटा कोठा अरे 4 वटा कोठा भनेपछि 1 2 3 4 अब 4 वटा कोठा भनेको 4 विभाग भयो। प्रत्येक विभागमा 4 मात्रा रहन्छ, 16 मात्रा छ नि त। अब 16 डिभाइड 4 गऱ्यो भने त 4 र त्यसकारण 4 मात्रा चाहिँ प्रत्येक कोठामा पर्छ। त्यसैले 1 2 3 4 पहिलो कोठामा पर्यो भने पहिलो विभागमा पर्यो। त्यस्तै 5 6 7 8 दोस्रो कोठामा पर्यो। अब 9 10 11 12 तेस्रो कोठामा पर्यो र 13 14 15 16 चौथो कोठामा पर्यो। र अब यसको अब प्रत्येक विभागमा 4 मात्रा हुन्छ, मैले भनिसकेँ। र अब यसमा 1 5 र 13 मा त्यो मात्रामा ताली बज्छ, किनभने तालमा ताली खाली त हुन्छ, ताली र खाली हुन्छ। त्यसकारण 1 5 र 13 मा ताली र 1 5 13 यी मात्रामा भने काउन्ट गर्नु पर्यो। 1 देखि 16 सम्म काउन्ट गर्ने हो त 3 ताल। 1 देखि 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 काउन्ट गर्दाखेरि 1 तपाईले काउन्ट गर्दा त्यो भयो त्यो 1 अनि 5 कहाँ अब ताली चाहिँ कहाँ बस्यो भन्दाखेरि 1 5 13 मा ताली बस्यो, 9 मा खाली बस्यो। र यसरी ताली खाली बारे पनि मैले भने र यसको ताली खाली देखाउनु पर्छ गरेर। र आजको कक्षामा ताली खाली यो हातद्वारा देखाउनु पर्छ। आज मैले देखाइनँ। पहिला तपाईहरु नै माइन्ड सेटअप गर्नु। तपाईहरु अहिले केही नबुझ्नुस्, 3 तालमा यति बुझ्नुस् कि यो 1 देखि 16 बिटको हुँदो रहेछ 3 ताल र यसमा चाहिँ 4 वटा विभाग हुँदो रहेछ
16 मात्राको ताल हो। यसमा 4वटा विभाग हुँदो रहेछ र 1, 5, 13 मा ताली हुँदो रहेछ र 9 मा खाली हुँदो रहेछ भन्ने यति कुरा बुझ्नुहोस्। अहिले यो फ्रेम तपाईँले बुझ्नुहोस् 3 तालमा। र तपाईँले अब तपाईँको लेसन के हो त भन्दा तपाईँले नियमित रूपमा के भन्नुपर्छ भन्दा भन्नाले उहाँ जस्तो एक पछि अर्को नियमित रूपमा तपाईँले 1 देखि 16 सम्म तपाईँले उच्चारण गर्नुपर्छ। जस्तो तपाईँले यो भन्दा पनि भयो 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 यो हो रेगुलर भन्नाले। जस्तै 1 देखि 2 र 2 देखि 3 बिट भन्दाखेरि तपाईँले समान रूपले भन्नु पर्यो। भनेको युनिफर्म विथ युनिफर्म वी से विथ युनिफर्म भनेको युनिफर्म तरिकाले भन्नु पर्यो। भनेको जस्तै यस्तो भन्न पाइएन, रङ भन्न पाइएन। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 यसरी भन्न पाइएन। भनेको यो चाहिँ अनियमित भयो। नियम भन्नाले यो नियमित भएन, यो अनियमित भयो। नियमित भन्नु पर्यो, रेगुलर बेसमा हुनु पर्यो। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16 यो माइन्ड मेकअप बनाउनु पर्यो। यो 3 ताल नै म लगभग 4-5 दिनको कक्षा लिन्छु म यसलाई नै। पहिला त तपाईँहरूको माइन्ड सेट गर्नु पर्यो। त 1 देखि 16 सम्मको यो माइन्ड सेटअप हो। यो ताल 1 देखि 16 सम्मको माइन्ड सेटअप गरौँ र यसलाई रिपिट गरौँ। रिपिट गरी यसबारे जानकारी लिउँ। भारत मैनाली च्यानल युट्युबमा सब्सक्राइब गर्नुभयो भएन? बेल आइकन दबाउनु भयो भएन? दबाउनुहोस्, त्यसमा सब्सक्राइब पनि गर्नुहोस्। र यति भन्न चाहन्छु, तपाईहरुलाई कस्तो लाग्यो कमेन्टहरु कृपया तल लेख्नु होला। संगीत निरन्तर आइराखेको छ, हावा निरन्तर बगिरहेछ, सूर्य निरन्तर प्रकाश दिइरहेछ। हिजो अस्ति मात्रै बादल लागेको, बादल हट्ने बित्तिकै फेरि सूर्यको प्रकाश त आइहाल्छ। पृथ्वी घुमिरहेछ, आफ्नो गति, संसारको गति चलिरहेछ। संगीत चाहिँ किन रोक्नु हुने? त्यस कारणले संगीतमा लागिरहौं, संगीतलाई माया गरौं। आउँदा दिनहरुमा अझ संगीतको विकास गरौं, संगीतको एकाडेमी बनाएर यसलाई माथिसम्म लैजाउँ, विकास गरौं। धेरै हाम्रो छिमेकी देश इन्डियामा पनि धेरै घरानाहरू छन्, घरानाको विकास गरौं भन्दै आजको कक्षा यही समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद, शुभ दिन।